नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आज पृथ्वी जयन्ती। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसकै रूपमा मनाउने गरिएको थियो। देश गणतन्त्रमा गएसँगै पृथ्वी जयन्ती उपेक्षामा पर्दै आएको छ। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए। आफ्नो राज्य विस्तार गरेर नेपाल राष्ट्र बनाएकै कारण आज हामी नेपाली भएर बाँच्न पाएका छौं। तत्कालीन परिस्थितिमा जे जस्तो सोचका कारण एकीकरण गरिए पनि आज सगर्व नेपाली भन्न पाउने अवस्था भने राजा पृथ्वीनारायण शाहकै कारण भएको इतिहास छ। यसलाई भुल्नु मनासे हुँदैन। हरेक कुरामा राजनीतिक टीका टिप्पणीबाट हेरिने परिपाटी भन्दा माथि रहेर इतिहासका पात्रहरूको सम्मान गर्ने परिपाटीलाई निरन्तरता दिन सक्नुपर्छ। यता सरकारले कतिपय सार्वजनिक स्थानमा प्रवेश एवं सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेको छ। यो अनौठो र दुर्लभ निर्णय नभए पनि तत्कालका लागि कति व्यावहारिक होला भन्ने प्रश्न भने उठेको छ। विश्वका कतिपय देशमा खोप लगाउन अनिच्छुकहरूलाई हेरेर यस्तो निर्णय लिएका छन्, तर नेपालमा इच्छुक भएर पनि सबैले पूर्ण मात्रामा खोप लगाउन पाइरहेका छैनन्। खोप जुनसुकै समयमा जुनसुकै स्थानबाट सहजै लगाउन सक्ने व्यवस्था गरेर मात्रै यस्ता बाध्यकारी नियमहरू बनाए उचित हुने थियो। यति बेला प्रश्न उठ्छ, 1 महिना अगावै सरकारले खोप नलगाए भविष्यमा सरकारी सेवा एवं सार्वजनिक स्थलको प्रवेश तथा पहुँचमा रोक लाग्न सक्ने नीति किन बनाएर सार्वजनिक गरेन? सरकारले कडाइका साथ लागू गर्ने हो भने कम्तीमा 1 महिनाको समय दिन आवश्यक छ। अब प्राइम टाइम न्यूज का हेडलाइंस। राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण। नेपाल सदैव स्वाधीन र सार्वभौम राष्ट्रका रूपमा रहेको उल्लेख। राजनीतिक नेता जोडिएका मुद्दाहरूमा अख्तियारको मौनता यथावत। राजनीतिक र पहुँचवाला माथि कठोर हुन नसक्दा अनुसन्धान प्रक्रियाको औचित्यमा नै प्रश्न। अध्ययन अनुसन्धान गर्ने र कारबाही चलाउने निकायहरूलाई पनि प्रभावमा पार्न खोज्ने। स्थानीय तह निर्वाचनको तयारीमा 4 महिना लाग्ने। निर्वाचन आयोगद्वारा मिति प्रस्ताव गरे पनि अझै भएन चुनाव घोषणा। समयमै चुनाव हुनेमा प्रतिपक्ष दलको आशंका। 14 गते र एकै चरणमा सम्भव छैन भने वैशाख 14 र 22 गते। कोरोनाको जोखिम बढेसँगै कडाई गर्ने प्रशासनको तयारी। खोप कार्ड अनिवार्य भएसँगै खोप केन्द्रहरूमा अत्याधिक चाप। एकै दिन 2500 कोरोना संक्रमित थपिए। जुनसुकै लागि पनि तपाईँको चाहिँ कार्ड अनिवार्य त, त्यस पछाडि तपाईँको आफ्नो चाहिँ स्वास्थ्यको लागि पनि। र लोकेश बमको आक्रमक ब्याटिङमा बागमतीमाथि एपीएफको प्रभावशाली जित। पीएम कप क्रिकेटको आजको खेलमा प्रदेश 2 कर्णाली र पुलिस पनि सफल। हामी निरन्तर न्यूजमा छौं। आज पुष 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालमा विगतमा पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती विविध कार्यक्रम गरेर मनाउने गरिएको थियो। तर गणतन्त्र स्थापना भएपछि पहिलोपटक राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै उनको योगदानको सम्मान गरेका छन्। यसले पुनः इतिहासका पात्रको योगदानको कदर गर्ने नेपाली संस्कृतिलाई बल दिएको विश्लेषण भइरहेको छ। राज्य भार सम्हालेका पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित नेपालको एकीकरण गरेका थिए। उनको योगदानको कदर गर्न सिंहदरबार पुगेकी राष्ट्रपति भण्डारीले वीर पुर्खाको बलिदानबाट निर्माण भएको मातृभूमिलाई उन्नतिको मार्गमा लैजाने अभिभारा नेपालीको काँधमा रहेको बताएकी थिइन्। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा तराई पहाड र हिमालका नागरिकले नेपाल राष्ट्रको भौगोलिक र भावनात्मक एकीकरणमा ठूलो योगदान गरेको तथ्य इतिहासमा अंकित रहेको राष्ट्रपति भण्डारीले स्मरण समेत गरे। यस्तै पूर्व राजा शाह
सिंहदरबारको पश्चिम गेट नजिक रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदा त्यहाँ गणतन्त्र विरोधी नारा समेत लागेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई आन्दोलनको रूपमा अघि बढाउने बताएका छन्। राष्ट्रिय एकता दिवसलाई राज्यले उपेक्षा गरेको भन्दै अर्को वर्ष राष्ट्रिय दिवसका रूपमा मनाउन आन्दोलनको रूपमा अघि बढ्ने समेत उनले उद्घोष गरे। पृथ्वीनारायण शाहले नेपाली नाम र पहिचान दिएकै कारण नेपाल रहेको तथा नेपालभित्र राष्ट्रपति र प्रधानमन्त्री रहेको भन्दै उनले राष्ट्र निर्माताको सम्मान गर्नु सबैको कर्तव्य भएको जिकिर गरे। यी बाहेक देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। मुलुकमा हुने अख्तियार दुरुपयोगको घटना नियन्त्रण गर्ने जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अपेक्षाकृत काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। विशेष गरी ठूला भ्रष्टाचार काण्डमा अख्तियारले पद र शक्ति निकट भएका व्यक्तिलाई उन्मुक्ति दिने गरेको घटनाले पनि यो खालको आरोप निरन्तरता पाइ नै रहेको छ। प्रशासनिकदेखि राजनीतिक तहमा अकुत सम्पत्ति आर्जन गर्नेदेखि चर्चित ठूला प्रकरणमा अख्तियारले मुद्दा चलाउन नसक्नुको कारण समेत बहसमा उठिरहेको छ। एक रिपोर्ट। भ्रष्टाचार नियन्त्रणका लागि खटिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। विशेष गरी पद र शक्तिको आडमा हुने ठूला भ्रष्टाचार प्रकरणमा छानबिनै नगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सारा स्रोत साधन ससाना घुस प्रकरणमा केन्द्रित गरिरहेको आरोप लाग्ने गरेको हो। राजनीतिक नेता तथा उच्च प्रशासकहरूले मिलाएर गर्ने ठूला भ्रष्टाचारमा कर्मचारीहरूलाई जस्तो रङ्गीहात घुस रकम सहित पक्राउ गर्न सम्भव छैन। तर उनीहरूको आमदानी र कारोबारको वैधता जाँचेर भ्रष्टाचारबाट कमाएको ठहर गरी अख्तियारले मुद्दा चलाउन पाउने कानून छ। तर अख्तियारका पदाधिकारी दायित्व पूरा गर्ने विषयमा गम्भीर नभन्दा अख्तियारको काम फितलो साबित भइरहेको छ। अख्तियारका अधिकारी भने अनुसन्धानको प्रक्रिया नै लामो हुने भएकाले ठूला प्रकरणको निचोडमा पुग्न समय लागेको दावी गर्छन्। ती कतिपय विषयहरूमा अनुसन्धान छानबिन अनुसन्धानको क्रममा नै रहेको अवस्था हुन्छ र अब छानबिन अनुसन्धानको क्रम अलिकति लामो हुनसक्छ, कतिपय जटिल हुनसक्छ। तत्काल चाहिँ हामीले चाहिँ अब भनौँ न निर्णय पुग्नलाई चाहिँ तथ्य र प्रमाणहरू जुटिरहेको अवस्था नभएको कारणले गर्दाखेरि अनुसन्धान प्रक्रियामै रहेको कारणले गर्दा कहिलेकाहीँ अलिकति थोरै अब जति अपेक्षा गरिएको थियो तत्काल अब कारबाही हुन्छ, उजुरी आयो अब त आयोगले तुरुन्तै कारबाही गर्छ भन्ने जुन अपेक्षा छ त्यो बमोजिममा चाहिँ अलिकति हामीले ढिला भएको अथवा त्यसलाई समय लागेको हुनसक्छ। सुडान घोटाला, 33 किलो सुन तस्करीदेखि वाइडबडी जहाज खरिद, बालुवाटार जग्गा प्रकरण लगायत काण्डमा उच्च राजनैतिक व्यक्तित्वहरू मुछिएका छन्। यी कुनै पनि प्रकरणमा राजनैतिक नेतालाई जवाबदेही बनाइएको छैन। अख्तियारका पदाधिकारीले संवैधानिक जिम्मेवारी पूरा गर्न नसकेकाले नै समस्याहरू आउने क्रम बढिरहेको छ। अख्तियारमा हुने राजनैतिक नियुक्तिको कारणले समेत बारम्बार यस्तो प्रश्न उठ्ने गरेको छ। त्यो सबै जगजाहेर छ र पनि त्यो कुरालाई चाहिँ कसरी हुन्छ ओझेलमा पार्ने, छायामा पार्ने र त्यो अध्ययन अनुसन्धान गर्ने र कारबाही चलाउने निकायहरूलाई पनि प्रभावमा पार्न खोज्ने यावत कुराहरू चाहिँ हामीले भएका पाउँछौँ। देखेको पनि त्यही नै छ। वास्तवमा अख्तियारमा नियुक्त गरिने प्रमुख आयुक्त र आयुक्तहरू राजनीतिक दलको भागबण्डामा नियुक्त हुन्छन् र उनलाई रिजाए बापत नियुक्त हुन्छन्। जसलाई रिजाएर त्यहाँ गएका छन् तिनकै विरुद्धमा मुद्दा ल्याउँछ अख्तियारले भनेर कल्पना गर्न सकिन्छ र? सकिँदैन। त्यसैले नेपाली जनताको जनक्रान्तिबाट प्राप्त भएको संविधानले अख्तियारलाई बलियो बलशाली बनाएको थियो, तर नियुक्तिको प्रक्रियाबाट त्यसलाई निष्क्रिय, निष्प्रभावी र निर्बल तुल्याइएको छ। त्यो चाहिँ प्रमुख। पद र भूमिकाको दुरुपयोग गर्ने प्रवृत्तिलाई अंकुश लगाउने हो भने भ्रष्टाचारका घटनाहरूमा अख्तियार जस्तो निकाय बढी जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन आवश्यक छ। अख्तियारले ठूला घटनामा पनि तदारुकता देखाउन सके मुलुकको भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउने अपेक्षा गर्न सकिन्छ। तर पद र प्रतिष्ठा पाएका व्यक्तिलाई उन्मुक्ति दिने गरी काम गरिँदा यो निकायको भूमिकामा बारम्बार प्रश्न मात्रै उठ्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नारायणहिटी दरबार संग्रहालयमा क्याफे सञ्चालन सम्बन्धी विवादमा मुछिएपछि त्यहाँको व्यवस्थापन समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले राजीनामा दिएका छन्। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यकारी निर्देशक दाहालले आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाएका हुन्। नारायणहिटी दरबार संग्रहालयमा क्याफे सञ्चालनका लागि बतास समूहलाई दिएको अवैधानिक ठेक्काका क्रममा कार्यकारी निर्देशक दाहाल पनि विवादमा मुछिएका हुन्। नारायणहिटीमा क्याफे प्रकरणमा छानबिनका लागि गठित समितिले सोमबार मात्रै पर्यटन मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। समितिले प्रतिवेदन बुझाउँदै संरचना अवैध भएको ठहर गर्दै संरचना निर्माण रोकी सम्बन्धित निकायबाट
कारबाही हुनुपर्ने सुझाव दिएको थियो। सत्तारूढ जनता समाजवादी पार्टीमा फेरि विवाद देखिएको छ। पार्टी सञ्चालनको विषयमा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव बीचको दूरी बढ्दै गएको हो। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवार चयनको विषयमा सुरु भएको विवाद बिस्तारै उग्र बनिरहेको छ। यो विवाद सैद्धान्तिक नभएको तर पछिल्लो समय पार्टीमा चलेको भागबण्डाको राजनीतिले निम्तिएको बुझ्न कठिन छैन। एक रिपोर्ट। हरेक भाषणका क्रममा अन्य पार्टीका नेताहरू विरुद्ध टिप्पणी गर्नमा व्यस्त हुने जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पछिल्लो समय भने पार्टीभित्रको विवादका बारे बोल्न थालेका छन्। केही दिन अघि उनले एक कार्यक्रममा आफ्ना समकालीन र समकक्षीहरू देखेर दिक्क लाग्छ भन्दै अभिव्यक्ति दिए। भट्टराईको यो दिगदारीको आशय जसपा अध्यक्ष उपेन्द्र यादव लक्षित रहेको चर्चा चलिरहेको छ। माओवादी छाडेर नयाँ शक्ति बनाएका भट्टराई त्यसपछि विभिन्न पार्टीहरूसँग एकता तालमेल र गठबन्धन गर्दै अहिले जसपाको संघीय परिषद अध्यक्ष छन्। अहिले उपेन्द्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निकट देखिन थालेको र यसको अर्थ बाबुरामसँग उपेन्द्रको दूरीसँग जोडेर हेर्न थालिएको छ। तर यादव निकट नेताहरू राष्ट्रिय राजनीतिमा देखिएको विभिन्न विषयहरूले सामान्य असमझदारी मात्रै भएको तर ठूलो विवाद नरहेको भन्दै विवाद ढाकछोप गर्ने प्रयासमा छन्। विचारको क्षेत्रमा, सिद्धान्तको क्षेत्रमा, कार्यक्रमको क्षेत्रमा, संगठन सञ्चालनको क्षेत्रमा यदि चाहिँ फरक मतहरू आउँछन् भने त्यो चाहिँ साँच्चै विवाद हो। त्यसकारणले यस्ता किसिमको कुनै एपोइन्टमेन्ट गर्ने सन्दर्भमा देखा परेका उम्मेदवारहरूको बिचको चाहिँ तपाईँको छनौटको सन्दर्भमा देखा परेका समस्याहरू चाहिँ त्यो गुनासोहरू हुन् र योग्यतम व्यक्तिहरूलाई अथवा आवश्यक व्यक्तिहरूलाई त्यहाँ राखियो राखिएन भन्ने प्रश्नको विषय हो। त्यसलाई चाहिँ तपाईँको चाहिँ यस कारणले हामीले राखियो भनेर नेताहरूले, जिम्मेवार नेताहरूले चाहिँ तर्कपूर्ण ढङ्गले चाहिँ व्याख्या गर्दा भइहाल्छ। पछिल्लो समय राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ गठबन्धन बीचमा भएको सीट बाँडफाँडमा भट्टराईको असन्तुष्टि छ। यादवले अहिले पनि मनोमानी गरेको र यही प्रवृत्तिले उनी आगामी दिनमा थप हावी हुन सक्ने अनुमान भट्टराई पक्षको छ। हाल राष्ट्रिय सभा निर्वाचनका लागि पाइएको 2 सीटमा यादवले एकल निर्णय गरेपछि भट्टराई पक्षको आशंका झन बलियो बनेको हो। अहिलेको राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्गलाई हेर्दाखेरि के भयो भने शीर्ष नेताहरू सहितको कार्यदलमा जे सहमति भएको थियो त्यो म्यान्डेट भन्दा चाहिँ पर गएर अपमानजनक ढङ्गबाट, अलोकतान्त्रिक ढङ्गबाट र अपारदर्शी ढङ्गबाट यो चाहिँ नि तपाईँको सिट चाहिँ बाँड्ने काम भयो। यसप्रति हाम्रो चाहिँ रिजर्भेसन रहेको छ। जसपामा यस अघि पनि शक्ति सन्तुलनका विषयमा विवाद हुने गरेको थियो। अध्यक्ष यादवले पार्टी एकलौटी चलाउने गरेको आरोप लगाउने महन्त ठाकुर लगायतका नेताहरू अहिले लोसपा गठन गरेर बाहिरिसकेका छन्। तर पनि यादवले आफ्नो कार्यशैली परिवर्तन गरेका छैनन्। बाबुराम भट्टराई पक्षको जनाधार नभएको आरोप लगाउँदै पार्टीमा एकलौटी गर्ने प्रवृत्तिले निरन्तरता पाए जसपा एक ठाउँमा बस्न सक्ने वा नसक्ने भन्नेमा प्रश्न उठ्ने अवस्था निर्माण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने गतिविधि रोक्न नेकपा एमालेले भारतलाई आग्रह गरेको छ। एमालेले मंगलबार वक्तव्य जारी गर्दै नेपाली भूमि लिपुलेखमा भारतले सडक निर्माणलाई तीव्रता दिइरहेको प्रति पार्टीको ध्यान आकर्षण भएको जनाएको छ। दुई देश बीचमा थाँतिरहेको विषयलाई कूटनीतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भारतले संरचना निर्माणलाई तीव्रता दिइरहेको प्रति पार्टीको ध्यान आकर्षण भएको वक्तव्यमा उल्लेख गरिएको छ। सडक लगायतका संरचना निर्माणलाई रोकी वार्ताको माध्यमबाट यस्ता विषयलाई अविलम्ब टुङ्ग्याउन पनि एमालेले माग गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि भारतको उत्तराखण्डको एक कार्यक्रममा मानसरोवरसम्म जाने सडक पुर्याउन लिपुलेख क्षेत्रमा सडक विस्तारको काम जारी रहेको अभिव्यक्ति दिएका थिए। मोदीको यस अभिव्यक्तिमाथि जनमोर्चाले र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले विज्ञप्ति जारी गर्दै आपत्ति जनाउँदै निर्माण कार्य रोक्न माग गरेको थियो। त्यसैगरी अन्य शीर्ष राजनैतिक दलहरू यस विषयमा मौन रहेको भन्दै आलोचना भइरहेको बेला एमालेले पनि यस्तो वक्तव्य जारी गरेको हो। राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा वर्तमान सरकारको मौनताले प्रश्न उब्जाएको एमालेले जनाएको छ। यसका साथै भारतसँग अविलम्ब संवाद गर्न सबै खाले बल मिच्याई रोक्न लगाउन र नेपाली भूभागमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सरकारसँग माग पनि गरेको छ।
निर्वाचनको मितिको घोषणापछि निर्वाचन आयोगलाई यसको तयारीका लागि कम्तीमा 4 महिना आवश्यक पर्दछ। तर सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा नगर्दा आयोग अन्योलमा छ। अर्कोतर्फ स्थानीय तहका निर्वाचनका विषयमा संविधान र ऐनका फरक व्यवस्थाका कारण स्थानीय तह निर्वाचनको मिति घोषणा अलपत्र परेको हो। एक रिपोर्ट। निर्वाचन आयोगलाई निर्वाचनको तयारीका लागि कम्तीमा 120 दिन आवश्यक पर्दछ। स्थानीय निर्वाचन ऐनमा नै 2074 सालमा भएका स्थानीय तहका पदाधिकारीको कार्यकाल जेठ 5 मा सकिने व्यवस्था गरेको छ। तर आसन्न स्थानीय तहको निर्वाचनका लागि धमाधम काम हुनुपर्ने निर्वाचन आयोग निर्वाचनको मितिमै अल्मलिएको छ। यसअघि निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने गरी सरकार समक्ष मिति प्रस्ताव गर्यो। वैशाख 14 र 22 गते निर्वाचन गराउने आयोगको प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवाले अन्य दलको परामर्शमा घोषणा गर्ने बताए पनि न दलहरूले यो विषयमा बोलेका छन् न त पार्टीभित्र कुनै परामर्श नै भएको छ। कानुन निर्माणमा पनि मैले भाग लिएको थिएँ। त्यसले गर्दा के हो त भने कानुन र अहिलेको संविधानमा केही तादम्यता छैन भन्ने कुरा पनि उठेको छ। त्यसैले म के राख्न चाहन्छु भने अहिले वर्तमान संविधान र कानुनमा जुन खालको अनमेल छ त्यसलाई एकरूपता दिनु जरुरी छ भन्ने लाग्छ। अहिले निकै बहसको विषय बनेको छ। त्यसैले गर्दा नेपाल सरकारले कानुन र संविधानलाई टेकेर र निर्वाचन आयोगसँग परामर्श गरेर अन्य राजनीतिक दलहरूसँग पनि परामर्श गरेर समय सीमाभित्र नै स्थानीय तहको निर्वाचन। यता निर्वाचनको विषयमा संविधान र कानुनमा छुट्टा छुट्टै व्यवस्थाले पनि स्थानीय चुनावको विषय अलमलमा परेको हो। संविधानले स्थानीय तहको पदावधि सकिएको 6 महिनाभित्र र ऐनमा निर्वाचन गाउँ सभा वा नगरको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै हुने व्यवस्था गरेको छ। आयोगले जेठ 5 गते अगाडि नै निर्वाचन गरेर नयाँ फ्रेश पदाधिकारीहरू तयार गर्नुपर्छ भन्ने मान्यताका आधारमा एकै चरणमा जेठ 14 गते र एकै चरणमा सम्भव छैन भने एकै चरणमा वैशाख 14 गते र एकै चरणमा सम्भव छैन भने वैशाख 14 र 22 गते निर्वाचन को तिथि तय गर्न सामान्य प्रधानमन्त्रीज्यूसँग प्रस्ताव गरेको हो। र त्यसपछि आयोग र सरकार बीच औपचारिक कुराकानी भएको छैन। संविधानले स्थानीय तह रिक्त रहने परिकल्पना नगरेकाले जेठ अगाडि नै निर्वाचन गराउनुपर्ने निर्वाचन आयोगले जनाएको छ। पछिल्लो समय सरकारले निर्वाचनको मिति सार्ने तयारी गरेको चर्चा चलिरहेको छ। यही चर्चाका बीच सरकारले निर्वाचनको मितिको विषयमा अन्तिम निर्णय नगर्दा यसबारे अन्यल सृजना भइरहेको छ। प्रतिपक्षी दलले समेत यही आशंका गर्दै सरकारको आलोचना गर्न समेत सुरु गरेको अवस्थामा यही विषयमा फेरि विवाद बढ्ने सम्भावनालाई नकार्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सैनीको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। व्यवसायीहरूले कानुनको परिधिभित्र रहेर आर्थिक कारोबार गर्नुपर्ने हुन्छ, तर पटक पटक राजस्व छलीका घटनाहरू सार्वजनिक हुने गरेका छन्। सारा भन्दा पनि ठूला व्यवसायी यस्ता प्रकरणमा मुछिएको घटनाहरू बाहिरिएकै बीच प्लाइवुड उद्योगको यस्तो हरकत भेटिएको छ। राजस्व छली गर्न पल्केका यी उद्योगले 2 थरी बिल तयार गर्दै कारोबारको वास्तविकता लुकाएको पाइएको छ। एक रिपोर्ट। व्यापारिक कारोबारका लागि व्यवसायीले राज्यले तोकेको वास्तविक भ्याट बिल जारी गर्नुपर्ने हुन्छ। भ्याट बिल बाहेक अन्य बिलबाट कारोबार गरे गैरकानुनी ठहर हुने गर्दछ। तर प्लाइवुडको व्यापार गर्ने उद्योगले भने राजस्व छल्ने गरी 2 थरी बिल प्रयोग गरी कारोबार गरेको पाइएको छ। काठमाडौँ उपत्यकामा मात्रै करिब 500 भन्दा बढी प्लाइवुडका डिलर तथा साना पसलहरू सञ्चालनमा छन्। देशभर साना तथा ठूला गरी 27 वटा उद्योगहरू सक्रिय छन्। तर अधिकांश प्लाइवुडका डिलर तथा साना पसलहरूले 2 थरी बिल जारी गरेर भ्याट छली गरेको भेटिएको हो। व्यवसायीहरूले कर छली गर्नको लागि कच्चा र पक्का बिल गरी 2 थरी बिल प्रयोग गर्ने गरिएको पाइएको छ। ठूला कारोबार लुकाउनका लागि कच्चा बिल र साना र देखावटी कारोबारको लागि पक्का बिलको प्रयोग गर्ने गरेको भेटिएको हो। उक्त कारोबारबाट राज्यले समेत करोडौंको राजस्व गुमाइरहेको छ। यता आन्तरिक राजस्व विभागले भने नक्कली भ्याट बिलको प्रयोग गरी कारोबार गरेको भेटिएमा कडा कारबाही हुने जनाएको छ। मूल्य वृद्धि करको सन्दर्भमा कर विजक महत्त्वपूर्ण एउटा टुल्स हो। जुन वस्तु तथा सेवाको आपूर्ति उसले गर्दछ त्यसको मूल्य अनुसारको मूल्य वृद्धि कर विजक जारी गर्नुपर्दछ। मूल्य वृद्धि कर
बिजकमा उल्लेखित रकमभन्दा फरक रकमहरू लेनदेन गरेको छ भने ती व्यवसाय तथा कारोबारहरू कारबाहीको दायरामा पर्दछन्। राजस्व विभागले नियमित रूपमा यस्तो चेतावनी दिने गरे पनि प्लाइवुड सप्लायर्स भगवती ल्यामिनेट्सले नक्कली बिल प्रयोग गरेर करोडौंको राजस्व छली गरेको देखिएको छ। भगवती ल्यामिनेट्सले काठमाडौँको भुटानी नीलकण्ठस्थित मौला कालिका प्लाईका नाममा कच्चा बिल र पक्का बिल जारी गरेको छ। सप्लायर्सले 2 थरी बिल गरी कुल 24,06,000 लिएको पाइएको छ। कच्चा बिल प्रयोग गरी 11,49,000 र पक्का बिल प्रयोग गरी 12,57,000 लिएको देखिन्छ। कारोबार 24 लाख बढी भए पनि 12 लाखको मात्रै पक्का बिल दिँदा 1,32,000 राजस्व छली गरेको प्रश्न देखिन्छ। यो तथ्य प्रमाणित भए ब्याज कर छली, सो बराबरको जरिवाना र थप दस्तुर सहित कारबाही गरिने आन्तरिक राजस्व विभागले जनाएको छ। करदाताले राखेको लेखा कागजातहरू तथ्यगत रूपमा पूर्ण विवरण सहितको हुनुपर्छ। आवश्यकता अनुसार अन्तर्राष्ट्रिय विभाग मातहतका कार्यालयहरूले त्यसको सत्यता जाँच गर्ने गरी परीक्षण गरिन्छ। परीक्षण गर्दाखेरि त्रुटिपूर्ण कागजातहरू रहेछ, उसले कर सहभागिता जमाउनु पर्ने रकमभन्दा फरक खालको विवरणहरू तयार पारेको पुष्टि भयो भने त्यो हदसम्मको उसलाई कानुन बमोजिम दण्ड गरिन्छ। भगवती ल्यामिनेट्सले मौला कालिका प्लाईका नाममा मङ्सिर 3 गते भ्याट बिल नम्बर 304 जारी गर्दै भुक्तानी लिएको हो। भगवती ल्यामिनेट्सको यो शैलीले सो संस्थासँग कारोबार गर्ने अन्य डिलरहरू समेत फस्ने पक्का भएको छ। कानुनको बरखिलाफ गर्दै कर छली गर्ने यस्ता प्रवृत्ति कारबाहीको दायरामा आउन आवश्यक छ। न्युज 24 टेलिभिजनको लागि बिजनेस ब्युरोको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। समयमै मल ल्याउन नसकेको भन्दै पटक पटक आलोचित बनेको कृषि सामग्री कम्पनीको हविगत यो पटक पनि उस्तै हुने सम्भावना बढेको छ। यो वर्ष पनि समयमै मल ल्याउने तयारीमा रहे पनि हालसम्म मल खरिदको सम्झौता समेत हुन सकेको छैन। अझ कम्पनीका पदाधिकारीहरू निलम्बनमा परेको र उनीहरूको जिम्मेवारी हस्तान्तरण नभएकाले तत्कालै मल आपूर्ति हुने सम्भावना टर्दै गएको छ। एक रिपोर्ट। 25,000 मेट्रिक टन डीएपी मल खरिदमा भएको अनियमिततामा कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक सहित 3 जना निलम्बनमा परेका छन्। ती अधिकारीहरू निलम्बनमा परेसँगै कृषि सामग्री कम्पनी अहिले नेतृत्वविहीन अवस्थामा छ। नेतृत्वविहीन भएको मंगलबार 9 दिन पूरा भइसक्दा पनि ती अधिकारीहरूको विकल्प दिइएको छैन, जसका कारण प्रक्रियामा रहेका आर्थिक कारोबार मात्रै होइन प्रशासनिक काम नै ठप्प भएका छन्। दैनिक कार्य सञ्चालनमा खासै असर नपरे पनि मल खरिद प्रक्रियादेखि कर्मचारीको सेवा सुविधा समेत प्रत्यक्ष प्रभावित भएको छ। आर्थिक कारोबार हामीले गर्न नपाइरहेको अवस्था छ। अब तुरुन्तै कर्मचारीलाई तलब पनि खुवाउनु पर्ने। अस्ति 25 गतेको दिन हामीले आन्तरिक ठुला करदातामा यो टिडीएस बापतको जुन राजस्व बापतको रकम जम्मा गर्नुपर्ने थियो, त्यो रकम 19 करोड 18 लाख रुपियाँ हामीले जम्मा गर्न सकेनौँ। चेक अपरेट नभएको कारणले गर्दाखेरि अब ब्याङ्कमा पनि कृषि मन्त्रालयको चिठी नभइकन खाता अपरेट नहुने, ब्याङ्कले नगर्ने भएको कारणबाट कृषि मन्त्रालय चिठी पठाइदिनु पर्यो, अहिलेसम्म आएको छैन। कृषि सामग्री कम्पनी यति बेला कृषि मन्त्रालय मातहत छ, तर कम्पनीमा जटिल अवस्था आउँदा समेत अख्तियारी हस्तान्तरण र नयाँ कर्मचारी परिचालनमा मन्त्रालयले चासो नै दिएको छैन। यसको प्रत्यक्ष असर मल खरिद प्रक्रियामा पर्ने संकेत देखिएको छ। आर्थिक कारोबार गर्ने अधिकार प्रबन्ध सञ्चालकमा मात्रै सीमित रहेका कारण चालु आर्थिक वर्षमा आयात गरिएको मलको 19 करोड 18 लाख कर तिर्न समेत बाँकी नै रहेको कम्पनीले जनाएको छ। आगामी खेतीका लागि आयात गर्न लागि 20,000 मेट्रिक टन डीएपी मलको सबै प्रक्रिया अगाडि बढे पनि आर्थिक कारोबारका कारण सम्झौता हुन सकेको छैन, जसकारण यसपटक पनि मल आपूर्तिमा ढिलाइ हुने लगभग निश्चित जस्तो छ। सम्झौतै हुन नपाएपछि त प्रक्रिया अवरुद्ध भयो नि त। प्रक्रिया अवरुद्ध भएपछि त ढिलो हुने भइहाल्यो नि त। भनेको समयमा मलको जुन हामीले मलको सुशासनको लागि जुन हामीले आश गरेका थियौँ त्यो सुशासन त ढिलो हुने भयो नि त। भोलि हामीमाथि आउने भयो नि त। यो कुरोमा सम्बन्धित निकायले ध्यान पुर्याओस्। कृषि सामग्री कम्पनीका अधिकारीहरू निलम्बनमा परेसँगै उनीहरूको अधिकार प्रत्यायोजन भइहाल्नु पर्ने हो। जिम्मेवार निकायमा यति सामान्य विषयमा समेत मन्त्रालयले ध्यान नदिँदा कम्पनीको समग्र काम प्रभावित हुने भएको छ। यस्तोमा कृषि मन्त्रालयले कम्पनी नेतृत्वको विकल्प दिने विषयमा ढिलाइ गर्नु हुँदैन।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब हेल्थ न्यूज। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै 18 बुँदे निर्देशन जारी गरेको छ। मंगलबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले स्मार्ट लकडाउन सहित कडाई गर्ने निर्णय गरेको हो। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको सिफारिसमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सूचना बमोजिम पौष 27 देखि माघ 15 गतेसम्म भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नगराउने र पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाहरूको हकमा स्वास्थ्य मापदण्ड पालना हुने गरी जेठ आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्ने। कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गरी यसको रोकथाम नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिस एवं गृह मन्त्रालयको निर्णय अनुसार मंगलबार राति 12 बजेदेखि लागू हुने गरी आदेश जारी गरिएको सूचनामा उल्लेख छ। निर्णय अनुसार सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउनेदेखि सार्वजनिक स्थलमा जाँदा खोप कार्ड देखाउनु पर्ने सम्मका छन्। नेपालमा मंगलबार 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,648 पीसीआर परीक्षणका क्रममा 1981 जना र 4385 एन्टिजेन परीक्षणका क्रममा 463 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूको यो संख्या अघिल्लो दिनको भन्दा झण्डै दोब्बर हो। सोमबार 1446 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11607 जनाको मृत्यु भएको छ। त्यस्तै थप 313 जना निको हुँदा हालसम्म नेपालमा 8,14,798 जना निको भएका छन्। हाल नेपालमा 9,522 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले सार्वजनिक सेवा लिन कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाण खोप कार्ड अनिवार्य गरेसँगै खोप केन्द्रहरूमा सर्वसाधारणको भिड बढेको छ। विगतमा खोप लगाउनेको अभाव बेहोर्ने गरेका केन्द्रहरूलाई यति बेला भ्याइ नभ्याइ भएको छ। खोप कार्डको अभावमा सार्वजनिक सेवाबाट वञ्चित हुनुपर्ने अवस्थाका कारण खोप लगाउने चाप बढेको पाइएको छ। तर अव्यवस्थित खोप केन्द्रहरू संक्रमण फैलाउने माध्यम बन्ने जोखिम पनि बढिरहेको छ। एक रिपोर्ट। सार्वजनिक सेवा लिने ठाउँमा खोप कार्ड अनिवार्य गर्ने भएपछि अहिले खोप केन्द्रहरूमा खोप लगाउन आउनेको भिड बढेको छ। यति बेला हामी शुक्रराज अस्पतालमा छौं। शुक्रराज अस्पताल टेकुमा अरू बेला दैनिक 200 देखि 300 को हाराहारीमा खोप लगाउन आउने मानिस हुन्थे भने अहिले जुन सरकारले सीसीएमसी को निर्णय आइसकेपछि अब माघ 3 गतेबाट खोप कार्ड अनिवार्य हुने भएपछि अहिले दैनिक 1500 को हाराहारीसम्म यो खोप लगाउन आउनेहरूको संख्या बढिरहेको देख्न सकिन्छ। हामी यति बेला यहाँ लाइन देख्न सक्छौं। खोप लगाउन आउनेहरूको धेरैले चाहिँ अब यो खोप कार्ड देखाउनु पर्ने जुन व्यवस्था गरेको छ त्यसलाई नै लिएर पनि खोप लगाउन आउनेहरू छन्। जहाँ पनि ब्याङ्कमा पनि भोलि कार्ड देखा भन्यो भने त त्यो प्रब्लम हुन्छ नि त। त्यसको लागि जनसङ्ख्याको लागि पनि तपाईँको चाहिँ कार्ड अनिवार्य त। त्यस पछाडि तपाईँको आफ्नो चाहिँ स्वास्थ्यको लागि पनि त्यो चाहिँ अनिवार्य हो भनेर खोप लगाउन आएको। खोप केन्द्रहरू व्यवस्थित अझै पनि भएको छैन। सरकारले खोप केन्द्रहरू व्यवस्थित गर्ने भने पनि हामीले खोप केन्द्रहरूमा भिडभाड भने देख्न सक्छौं। खोप केन्द्रको भिडभाडले कोरोना संक्रमणको जोखिम बढ्ने हो कि भन्ने पनि देखिएको छ। पहिलादेखि कोरोना खोप लगाएको थिएन, त्यही भएर अहिले अब सबजना साथीहरू लगाइरहेको छ। त्यही सोचेर म पनि लगाऊ भनेर आएको हुँ। जोखिमबाट चाहिँ सबै बचौँ भन्ने तरिकाले अब हामी नि त्यही अनुसार सबै चाहिँ लाइनमा बसेर अब लगाऊँ, सबै स्वस्थ रहौँ भन्ने तरिकाले आएको। शुक्रबारसम्म दैनिक रूपमा 300-400 मात्रै हामीले खोप लगाइरहेको थियौँ। आइतबारबाट अलिकति बढ्यो, अलिक माथि गयो। जस्तै हिजो हाम्रो सोमबार हिजोकै कुरा गर्नु छ भने हामीले आइतबार चाहिँ हामीले 1000 जना जतिलाई लगायौँ र हिजो 1564 जनालाई लगायौँ। अब आज चाहिँ त्योभन्दा बढी बढ्ने सम्भावना देखिएको छ। अनि अर्को कुरा चाहिँ के भने हामी कहाँ खोप
सङ्ख्याको हिसाबले खोपको उपलब्धताको हिसाबले चाहिँ ल आज हामी 500 भन्दा लाउने भनेर हामी भन्दैनौँ कहिले पनि। हामीले बिहान हामीले दिएको जुन समयावधिभित्र जतिजना मान्छे आउनुहुन्छ उहाँहरूलाई हामीले लगाएर पठाउँछौँ। त्यसले गर्दा हाम्रो यहाँ सङ्ख्या अलिकति भिड बढेको कारण त्यो पनि हो। सरकारले सार्वजनिक स्थानमा जुन सार्वजनिक सेवाहरू लिनको लागि खोप कार्ड अनिवार्य गर्ने भएपछि अहिले यो भिड देख्न सकिन्छ। खोप लगाउनेहरूको यसअघि खोप नलगाउने भनेर बसिरहेका, खोपलाई शङ्का गरिरहेकाहरूले पनि अब खोप लगाउने भएका छन् र कोरोना विरुद्धको खोपले उनीहरूलाई यो नयाँ नयाँ भेरिएन्ट र अहिलेको सङ्क्रमणको जोखिमबाट पनि बचाउने देखिन्छ। त्यसैले सरकारको यो निर्णय त राम्रो छ, तर खोप केन्द्रहरू व्यवस्थित गर्न भने आवश्यक छ। नत्र भने यही खोप केन्द्र फेरि हटस्पट बन्न बेर लाग्दैन। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। साताको तेस्रो कारोबारको दिन शेयर बजारको परिसूचक नेप्से 49.19 अङ्कले बढेसँगै परिसूचक 2834 अङ्कमा पुगेको छ। बजार परिसूचकले 2800 अङ्क नाघे पनि कारोबार रकम भने केही खुम्चिएको छ। सोमबार 7 अर्ब 12 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 72 करोड मात्रै भएको हो। मंगलबार कुल 170 कम्पनीको मूल्य बढ्यो भने 19 कम्पनीको मूल्य घटेको छ। उपसमूहगत रूपमा उत्पादन 31 अङ्कले घटेको छ भने अरु सबै बढेका छन्। बैंकिङ 3 अङ्क, विकास बैंक 171 अङ्क, फाइनान्स 149 अङ्क, होटेल तथा पर्यटन 107 अङ्क, जलविद्युत 65 अङ्क, जीवन बीमा 597 अङ्क, माइक्रो फाइनान्स 206 अङ्क, निर्जीवन बीमा 336 अङ्क, व्यापार 40 अङ्क र अन्य उपसमूह 27 अङ्कले बढेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गरिसक्न विभिन्न मन्त्रालयलाई आग्रह गरेका छन्। मंगलबार अर्थ मन्त्रालयमा आर्थिक वर्ष 2078-79 को बजेट खर्चको समीक्षा गर्दै सबै मन्त्रालयका सचिवहरूलाई खर्च बढाउन निर्देशन दिएका हुन्। विद्यमान अर्थ प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता औल्याउँदै हरेक मन्त्रालयमा अब डिजिटल माध्यमबाट काम गर्दै लैजानुपर्नेमा मन्त्री शर्माको जोड छ। पछिल्लो समय पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले अन्य मन्त्रालय ताकेताक गर्दै आएको छ। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल एफएफ क्लबले लगातार दोस्रो जित हात पारेको छ। मंगलबार बागमतीले दिएको 126 रनको लक्ष्य एफएफले 18.4 ओभरमा मात्रै 3 विकेट गुमाएर पूरा गर्यो। एफएफको जितमा लोकेश बमले शानदार ब्याटिङ गरे। उनले 23 बलमा 10 चौका र 1 छक्का सहित 50 रन बनाए। लगत्तै अर्को बलमा उनी आउट भए। जितसँगै एफएफ 2 खेलबाट 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित हात पारेको छ। जितका लागि चाहिएको 138 रनको लक्ष्य पुलिसले 18 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। जितसँगै पुलिसले पनि 4 अङ्क जोडेको छ। तर नेट रन रेटको आधारमा पुलिस अङ्क तालिकाको दोस्रो स्थानमा छ। यता प्रदेश 1 लाई 31 रनले पराजित गर्दै कर्णाली प्रदेशले पहिलो जित दर्ता गरेको छ। कर्णाली विरुद्ध 121 रनको लक्ष्य पछ्याएको प्रदेश 1 17.5 ओभरमा 89 रन जोड्दै अल आउट भएको हो। जितसँगै कर्णालीले 2 अङ्क जोडेको छ। यस्तै समूह बी अन्तर्गत प्रदेश नम्बर 2 ले पनि पहिलो जित दर्ता गरेको छ। गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गर्दै प्रदेश 2 ले पहिलो जित दर्ता गरेको हो। 117 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले 18.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। यस जितसँगै प्रदेश 2 ले पनि महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। अब 24 वेदर अपडेट।
प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण। नेपाल सदैव स्वाधीन र सार्वभौम राष्ट्रका रूपमा रहेको उल्लेख। राजनीतिक नेता जोडिएका मुद्दाहरूमा अख्तियारको मौनता यथावत। राजनीतिज्ञ र पहुँचवालामाथि कठोर हुन नसक्दा अनुसन्धान प्रक्रियाको औचित्यमा नै प्रश्न। अध्ययन अनुसन्धान गर्ने र कारबाही चलाउने निकायहरूलाई पनि प्रभावमा पार्न खोज्ने। स्थानीय तह निर्वाचनको तयारीमा 4 महिना लाग्ने। निर्वाचन आयोगद्वारा मिति प्रस्ताव गरे पनि अझै भएन चुनाव घोषणा। समयमै चुनाव हुनेमा प्रतिपक्षी दलको आशंका। वैशाख 14 गते र एकै चरणमा सम्भव छैन भने वैशाख 14 र 22 गते। कोरोनाको जोखिम बढेसँगै कडाई गर्ने प्रशासनको तयारी। खोप कार्ड अनिवार्य भएसँगै खोप केन्द्रहरूमा अत्यधिक चाप। एकै दिन 2500 कोरोना संक्रमित थपिए। त्यस पछाडि तपाईको आफ्नो स्वास्थ्यको लागि पनि र लोकेश बमको आक्रामक ब्याटिङमा बागमतीमाथि एपीएफको प्रभावशाली जित। पीएम कप क्रिकेटको आजको खेलमा प्रदेश 2 कर्णाली र पुलिस पनि सफल। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।